नमस्ते, हामी छौँ भव्यम टिभीबाट नेपाल स्नेह काखको लागि। आज हामी नेपाल स्नेह काख प्राङ्गणभित्र छौँ। यहाँनिर हामी किचनमै छौँ भन्नु पर्ला। हामीसँग श्रीना पोखरेल हुनुहुन्छ। श्रीना पोखरेल, सुरुमै हामी स्वागत गर्न चाहन्छौँ। श्रीनाजी नमस्ते र स्वागत छ हजुर। हजुर, थ्याङ्क यू। आज के भइरहेको छ, के छ हालखबर हजुर? आज एकदमै रमाइलो भइरहेछ, किनभने आज बिहान हिजो अस्ति चाहिँ मेरो छोरी प्रभा उसले चाहिँ मेरो बर्थडे हो भन्यो। फोहोर चाहिँ हामीले त्यति अफोर्ड गर्न सकेका थिएनौँ, उसको बर्थडेमा केक एउटा पनि ल्याउन सकेनौँ। अनि आज चाहिँ अब अवस्था यस्तो भयो नि त, अनि घरमै बनाउँछौँ भनेर चाहिँ उसको लागि केक बनाउँदैछौँ। अनि दुई तिनजना जो शुभचिन्तक हुनुहुन्छ नेपाली स्नेहकारको, उहाँको पनि शुभ जन्मदिन परेको हुँदाखेरि उहाँहरूलाई पनि ह्याप्पी बर्थडे भन्न चाहन्छौँ हामी। हजुर, यो चाहिँ केक बन्दैछ, के छ हजुर? यो केक बन्दै हो, केक हजुर, केक बनाउँदैछौँ हजुर। ओहो, यसरी घरमै पनि बन्दो रहेछ? बन्छ नि हजुर, केक घरमै बनाउने नै हो। तर हामीले चाहिँ यो अझ बिस्कुटको केक हो, यो हामीसँग चाहिँ अब मैदा छैन हजुर, त्यो कारणले चाहिँ हामीले बिस्कुटको केक बनाउँछौँ। जस्तो यसमा के मिक्स गरिन्छ अथवा कसरी बनाउँदै, सर्टकट हो अथवा कस्तो हो खालको? एकदमै सर्टकट, हामीले त्यस्तो स्पेसल केही गर्दै छैनौँ होइन। हामीसँग जे छ त्यही बिस्कुट थियो, टाइगर बिस्कुट, त्यो टाइगर बिस्कुट अनि इनो, त्यो हामीले बेकिङ सोडा नभएको कारणले चाहिँ इनो युज गरिरहेको छौँ, अनि अन्डा, यति हो। अनि त्यसपछि चाहिँ हामी यो बनाइसकेपछि चाहिँ अनि फेरि भन्छु। हजुर हजुर हजुर। ओके, दर्शक वृन्दहरू, हामी नेपाल स्नेह काखमा छौँ। आज एकजना यहाँनिर एकजना प्रभा नाम गरेको बहिनी दिदी छोरीको जन्मदिन परेको हुँदाखेरि श्रीनाजी आफै केकको लागि तयारीमा हुनुहुन्छ। यो अझै बिस्कुटको अझै राम्रो, किनभने पाक्यो पाकेन भन्ने डर भएन होइन, यदि बिग्रे पनि खान लायकको चाहिँ भन्छ, तर हाम्रो कोसिस छ यो नबिगार्ने चाहिँ कोसिस छ हाम्रो। त्यो बिग्रिने सम्भावना कतिको रहन्छ कि कस्तो हुन्छ? बिग्रिने भनेको अब त्यति हामी एक्सपोर्ट होइन नि त, त्यो कारणले अलिकति डर चाहिँ हुँदो रहेछ, बनाइराखिँदैन होइन। अब ए छोरो छोरो राजा बेटा, बालबालिका पनि आइसक्नु भएको छ, उनीहरू त छोड्दै छोड्दैन। अहिले अहिले लाइदिए। लगभग कति प्याकेट बिस्कुट हो यो हजुर? यो एक प्याकेट हो। एक प्याकेट बिस्कुटमा हामीले एउटा पुरै 12 वटा, ए 24 वटा, दुईटा भयो, 24 वटा बिस्कुट भयो। लगभग सानो टाइगर होइन? हजुर, सानो टाइगर, सानो टाइगर, सानो खालको टाइगर हुन्छ जुन 24 वटा रहेको छ। यसले चाहिँ चक्लेट केक जस्तो फ्लेभर दिन्छ, चक्लेटको त्यो भएको भएर उनीहरूलाई खान पनि मजा आओस् भनेको भएर चाहिँ यो गर्दैछौँ हजुर। हजुर हजुर, हामी हेर्न सक्छौँ। त्यसै गरी यहाँनिर हामीसँग इनोलाई युज गर्न सकिन्छ। त्यसै गरी अन्डा, अन्डा चाहिँ कतिवटा जति हाल्न ठिक हुन्छ होला यसमा? यो दुईवटा केक बन्दैछ, एउटा चाहिँ बिहानैदेखि उसको बर्थडे भनेको भएर, अनि हाम्रो सन्चु मेरो पनि बर्थडे भनेको छ, अनि त्यो केक काट्दाखेरि चाहिँ उसलाई डिस्टर्ब नहोस् भनेर बच्चालाई पनि दुईवटा सानो बनाइदिन लगाएको भएर दुईवटा केक बन्दैछ त्यो भएको भएर। ए, बच्चाले इच्छा गरेको हुनाले एकजना चाहिँ बच्चाको लागि चाहिँ केक बन्दैछ भने, जन्मदिन रहेको नानीको लागि पनि केक बन्दैछ हजुर। अस्ति एकचोटि बनाउँदाखेरि चाहिँ घरमा बनाएको केक एकदम मिठो भयो भन्नुभएको थियो कि, त्यो कारणले पनि मलाई जोस आइरहेछ बनाउनलाई। बिहान चाहिँ उसलाई मैले ह्याप्पी बर्थडे भने होइन, अनि त्यसपछि चाहिँ उसलाई यो केक चाहिँ सरप्राइजै भइरहेको छ, हामीले भनेको छैन केक बनाउँदैछौँ भनेर नानुलाई। ओके, फुल सरप्राइजको प्लान भइरहेछ एकदमै हजुर, सरप्राइज, किनभने एकजना चाहिँ 5 दिनदेखि
खाना नखानु भएको रे होइन, रासन पानी नभएको भएर उहाँलाई चाहिँ त्यो पुऱ्याउनु जानुपर्ने यताउता भएको भएर चाहिँ उसलाई टाइममा बनाउन सकिनँ यो केक। अहिले चाहिँ यो सरप्राइजै हो नानुलाई। हजुर हजुर सानो छोरो, हजुरहरूले दुःख दिस्या हो, दुःख दिस्या कि रमाइलो गर्छ है? हजुर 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 ह्याप्पी बर्थडे भन्दै कसको बर्थडे हो? तिम्रो हो? ल ल ल यो टेस्टको लागि हो कि नचप्कियोस् भनेर हो? नचप्कियोस् भनेर त्यो मोमोमा लाउँछौँ नि हामीले, मोमो पकाउँदा मक्टोमा लाउँछौँ नि त्यस्तै, त्यो नचप्कियोस् ए निकाल्न सजिलो होस् भनेर चाहिँ तेल लाग्छ। सबैजनालाई राजा, तिमी धेरै खाने कि थोरै खाने भन्छ? धेरै खान्छौ नि, केक पाक्नको लागि यहाँनिर नुन र त्यसमा चाहिँ स्ट्यान्ड छ। सिगरेटको छोप्नु पर्छ, दुईवटा केक रेडी गर्नुपर्ने हुँदाखेरि यहाँनिर एउटा तलको चुलोमा बलिरहेको छ, पाकिरहेको छ,
अर्को चुलोको लागि चाहिँ रेस्ट्यान्ड छ, आगो रेडी छ, मटेरियल पनि रेडी छ, त्यसै गरी पकाउने मान्छे श्रीनाथजी पनि रेडी हुनुहुन्छ। अत्यन्त स्वादिष्ट केक बन्ने लक्षण देख्दैछु म चाहिँ। चक्लेट फ्लेभर देखिँदैछ, चक्लेटको झलक दिनको लागि चाहिँ यसमा चक्लेटै हाल्न त मिल्छ कि मिल्थेन है? चक्लेट भयो भने, पिठो भयो भने चक्लेटै घोल्ने। हजुर, चक्लेट फ्लेभर भन्दाखेरि त्यो उनी पाइन्छ कि, चक्लेट त्यो पाउडरै पाउँछ। ओके ओके, हस् अब एकचोटि हाँसेर पनि त देखाउनु पऱ्यो नि। हजुर भन्यो, थ्याङ्क यू हजुर, होइन हजुर भन्यो ल। ओके ल ल, आमा पापा बनाउँछु, तिमीहरू खेलेर बस्ने, साइकल खेल्नुहोस् ल, साइकल साइकल साइकल। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु हजुर। Happy birthday Sansu, happy birthday yo chai ke bandai chha hajur, yo cream bandai chha, cream ho hajur, hajur hajur hajur। दर्शकवृन्दहरू, हामी हेरेको छौँ चक्लेटलाई बेलेर, बेलनले बेलेर बनाइदिन्छ। ओहो, यस्तो सेप, यो यो फुल हो हजुर, डेकोरेटको लागि अहिले। यो केक बनिसकेपछि चाहिँ डेकोरेटको लागि यो माथि सजाउनको लागि फुलहरू बनिसकेको छ। तिमी चक्लेट चोरेर खाँदै थियौ, यो चाहिँ विकल्प हो हामीसँग चाहिँ धेरै सामानहरू नभएको भएर, अनि कति अरू बेलामा हामी प्रायः जस्तो चक्लेट चाहिँ अलाउड गर्दैनौँ कि, अनि यस्तै बर्थडेहरूमा नै चलाउँछौँ। त्यो भएको भएर आज त्यो कति सेवा गर्नेहरूले ल्याइदिसकेको चक्लेटहरू चाहिँ थियो, त्यही नै हामीले यो डेकोरेटको लागि युज गरिरहेछौँ। पुरानै चुल्याउँछ थाहा छैन, लकडाउनको यो अवस्थामा घरमै श्रीनाथजीलाई यसरी केक बनाइरहँदा अत्यन्तै खाउँ खाउँ अत्यन्तै उत्साह जागेको छ, र आज जन्मदिन परेको बहिनीलाई पनि हामी ह्याप्पी बर्थडे भन्न चाहन्छौँ, उहाँसँग अहिले एकछिनमा भेट होला। त्यसै गरी सजाउनको लागि फुलहरू हामीले अघि हेरिसकेका छौँ, निकै नै सुलभ तरिकाको अत्यन्त राम्रो केक नेपाल स्नेक काखमा आज बनेको छ, बन्दैछ। हामीले यसको सम्मिश्रण हेरिहाल्यौँ सुरुमा, हामीले कसरी बन्यो र के के छ यसमा भनेर पनि हामीले हेरिसकेका छौँ।
त्यसै गरी सजावट हुँदैछ। केक तयार भयो, केक तयार भयो, केक तयार भयो। अब अर्को चाहिँ हुँदैछ। अब यो चाहिँ बच्चाहरूलाई के सरी ठुलोहरूलाई जसको बर्थडे हो उहाँलाई चाहिँ मनाइदिइहालौँ भनेर नि। हजुर प्लिज, अब हामी जान सक्छौँ होइन त केक लिएर। ओके प्रभा माई क्विन माई बेबी, मेरो प्यारी छोरी, धेरै राम्रो त तिमी अबदेखि फुलिस होइन है, अबदेखि के हो इन्टेलिजेन्स। ल ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर प्रभा छोरी, ह्याप्पी बर्थडे टु यु, मे गॉड ब्लेस यु, मे गॉड ब्लेस यु, मे म चाहिँ अन्डा खाँदिनँ, मैले यहाँ अन्डा हालेरै बनाउँछु, त्यही भएर मेरो छोरीलाई नै खुवाइदिन्छु म। ह्याप्पी बर्थडे वन्स अगेन, ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना प्यारी छोरी प्रभा, जन्मदिनको शुभकामना। ओके ल सबै खान सक्छ, ह्याप्पी बर्थडे वन्स अगेन ब्रो। अब चाहिँ यो सबैलाई बाँड्ने होइन, ल सबैलाई बाँड्ने होस्। साथीहरू खाने कि नखाने केक? खाने। ल है कस्तो छ प्रभा भन्दै छ रा, मिठो छ है? मलाई अलिकति पानी चाहियो, म आइहाल्छु है छोरो। कस्तो लागिरहेको छ आज जन्मदिनमा? सुरुमा त ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना है। कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ है। ल आज केक पनि यसरी काट्न पाइयो है, अरू सबै ठिक छ नि होइन? साथीहरूलाई के भन्न मन लागिरहेछ जन्मदिनको उपलक्ष्यमा? खाओ केक मिठो छ खाओ भन्न चाहन्छु होइन। अरू कसले गर्यो? मैले बाइकले ह्याप्पी बर्थडे भन्यो भन्यो। ल भेरी गुड, अरू हात उठाउनुहोस् त। सपनाले भनेन? ए भन्यो, कहाँ भयो सपना? लुकी पो रहेछ। ए आज साथीको बर्थडेमा जेठो छोरो लन्डन भन्ने गीत गाइदियो न त। अगाडि आएर साथीसँग आएर सुरुदेखि है त निन्द्राले लट्ठ पारे जस्तो छ। अलिक गाह्रो छ, अलिक गाह्रो भएको छ बिचमा, अलिक गाह्रो भएको उसलाई नभए एकदम फ्रेङ्क गा है, आफै गाउँछु भनेर आउने ल। उसले गाउँछ अरे प्रभा तिम्रो बर्थडेमा। हाउ मच? जुन पनि हुन्छ उसलाई इङ्ग्लिस।
you my love, you my heart. I never, never, never be your heart. Are we, I don't got the play with the streets. Are you says it doesn't know the answer in mind. My first love, the high for the first time. And I'm a boy, baby, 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 oh. Not to roll with me in my tank. Wow! Happy birthday, Brava! Brava, how are you doing? धेरै राम्रो भइसक्यो, कहिले रिसाउँदैन उसको, सबैभन्दा राम्रो बानी चाहिँ कहिले रिसाउँदैन, एकदम साइलेन्स बस्छ, अनि कहिले काहीँ चाहिँ उसलाई रिस उठ्यो भने म मूर्ख मूर्ख भन्छ है, होइन एकदम बुद्धिमानी हो, मूर्ख हो कि होइन, बुद्धिमानी हो है, अहिले धेरै भयो रिसाएको छैन, कहिले काहीँ चाहिँ औषधिको डोज धेरै थोरै भयो भने चाहिँ कहिले काहीँ रिसाउँछ है, तर अहिले औषधि खाएको कि छैन डेली, very good la tali prabha lai happy birthday once again prabha gyani chha ki chaina prabha ko ko lai man parcha hat na utha utha hai la aba prabha le nai sathi lai cake bani has la na aunus la mere ama euta suna e la shlok pani sunnu baki chha ta la aise aise agadi pahila shlok sunni has राम राम यति मात्र बोलिरहने तिन नेत्रले सोधिने मेरा दुःख सबै बढारी दिनुहोस् बक्सिस मिलो सोधिने जुम्ला हात गरी अघिल्तिर सरी साउने मुडा धरी लागिन् सन्नति पार्वती चरणमा पसेर बिन्ती गरी हे शम्भु करुणा नदन भगवान लाग्दैछ हे शङ्कर श्री सीतापतिका पवित्र गुणले कहिले अगाइन्छ र भेरी गुड थ्याङ्क यु सो मच सबैलाई तपाईँहरूको सबैभन्दा राम्रो बानी भने एकअर्कासँग मिलेर बस्नु भएको छ त्यही भएर मलाई कस्तो सजिलो भएको छ है म यता आउन पाएन भने क्लास कति राम्ररी लिइराख्नुहुन्छ है यताबाट यसो हेर्नुहुन्छ अनि ए आमा त भाइ बहिनीसँग खेल्नु भएको रहेछ भनेर आफै ज्ञानी भएर क्लास लिनुहुन्छ हो कि होइन थ्याङ्क यू सो मच सबैलाई अनि स्पेसल्ली थ्याङ्क यू प्रभालाई किनभने अहिले निको भएर भाइ बहिनीलाई शुद्ध साथ दिन सक्ने उनीहरूसँग खेल्न सक्ने भइसक्नु भएको छ भाइ बहिनीलाई स्याहार्न सक्ने भइसक्नु भएको छ प्रभालाई ताली खुसी लाग्यो के भन्न मन लाग्छ ए उसले पनि एउटा गीत गाउँछ नि आफ्नो बर्थडेमा गाउनु परिहाल्यो नि ल त मखमली माया दिउँला विनती मा आई बस्न होइन तिमीलाई पुरानो गीत आउँछ है के अरे छे के छे के फेरि खाइदेऊ ल फेरि आफ्नो बर्थडे हो नि त खाइदेऊ पुगेन भने अर्को पनि केक छ ल है अर्को पनि केक छ नि त होइन दुइटा केक बनाएको किनभने जहिले पनि होइन आमा केक भन्छ नि त होइन यहाँ यता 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 छ नि त सबैले खाँदै गर्नु अर्को केक पनि आउँछ हस् बरु भाइ बहिनीलाई म नयाँ बनाइदिन्छु फेरि हस् ल बाँडिदिनु छोरो ल पुग्छ होला है ल ल पाले गरेर आउनु ल पाले गरेर आउनु पाले पालो फर्स्ट ल पूर्णिमा नै आउँछ है
किनभने पूर्णिमाले परेलीमा भन्यो नि त, होइन छोरो? ल ल एकैचोटि सबैले ह्याप्पी बर्थडे भन्नु न एकैचोटि. ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु. ल थोरै थप्ने ल साथीले यतै उसको भाग त यतै छ नि त होइन. ल भेरी गुड है, थ्याङ्क यू सो मच, ह्याप्पी बर्थडे वान्स अगेन. ताली धन्यवाद. केक कस्तो छ अब, केक खायो भन्नुहोस् मलाई. केक मिठो छ, साँच्ची मिठो छ कि आमाले पका भएर मिठो भएको हो? घरको मिठो है, चकलेट छ, अन्डा छ, होइन ए हो र पक्का हो. थ्याङ्क यू सो मच हजुर, यति ज्ञानी हुनुहुन्छ र त मलाई खुसी लाग्छ नि है.